नेपाल राष्ट्र ब्याङ्कले बैङ्कका वित्तीय संस्थाहरूको नियमित अनुगमन गर्ने सुपरिवेक्षण गर्ने गर्दछ। सो प्रयोजनको लागि नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाहरूका लागि सुपरिवेक्षण विभागहरू चाहिँ छन् हामीसँग। नियमन विभागले नीति नियमहरू चाहिँ बनाउने गर्दछ भने वाणिज्य ब्याङ्कहरूको सुपरिवेक्षण ब्याङ्क सुपरिवेक्षण विभाग डिपार्टमेन्टले गर्छ। विकास ब्याङ्क र वित्त कम्पनीहरूको संस्थाहरूको चाहिँ सुपरिवेक्षण गर्ने प्रयोजनको लागि एउटा छुट्टै डेडिकेटेड सुपरिवेक्षण विभाग चाहिँ छ। माइक्रो फाइनेन्स संस्थाहरूको अथवा लघु वित्तीय संस्थाहरूको सुपरिवेक्षण गर्नको लागि हामीसँग छुट्टै संस्था चाहिँ छ। राष्ट्र ब्याङ्क तुलनात्मक रूपमा नेपाल सरकार अथवा नेपालमा रहेका अन्य नियामकीय निकायहरूको तुलनामा प्रभावकारी नियामकीय संस्थाको रूपमा मानिन्छ। यसको मतलब चाहिँ यो संस्थाले आफूले लाइसेन्स प्रदान गरेका संस्थाहरूको वित्तीय अवस्था को बारेमा नियमित ढङ्गले चाहिँ अनुगमन र सुपरिभिजन गर्ने गरेको चाहिँ छ। र यसरी हेर्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूको पछिल्लो अवस्था हेर्दाखेरिमा हामीले केही इन्डिकेटरको आधारमा हेर्ने गर्दछौँ। पुँजीको पर्याप्तताको अवस्था, सम्पत्तिको गुणस्तरको अवस्था, तरलताको अवस्था, यी सबै पक्षबाट चाहिँ हेर्नुपर्ने हुन्छ। यसमा वान टु वान ब्याङ्क र वित्तीय संस्थाहरूको सबैको चाहिँ रिपोर्टिङ ब्याङ्क वित्तीय संस्थाले त्रैमासिक रूपमा राष्ट्र ब्याङ्कमा प्रधानमा यो सब्मिट गर्नुपर्ने हुन्छ। त्यसको आधारमा हेर्दाखेरिमा सम्पत्तिको गुणस्तरको हिसाबले केही मात्रामै एनपिएल कर्जा बढेको देखिए पनि त्यो एकदमै भनौँ अब एक प्रकारले त्यो चाहिँ समस्यामूलक अवस्था चाहिँ होइन। पुँजीको पर्याप्तताको अनुपातको हिसाबले हेर्दा पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू समस्यातिर गइसकेको अवस्था चाहिँ होइन। डेफिनेटली पुँजीको पर्याप्तताको अनुपात, सम्पत्ति गुणस्तरको अवस्था र तरलताको अवस्थालाई यी केही बेसिक इन्डिकेटरहरू चाहिँ हेर्दाखेरिमा नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरू सक्षम छन्, स्वस्थ चाहिँ छन् र जनताले यसमा चाहिँ निर्विघ्न ढङ्गले ब्याङ्किङ कारोबार गर्न सक्ने अवस्था चाहिँ छ भनेर हामी भन्छौँ। नियमन तथा निरीक्षण गर्ने प्रक्रिया निरन्तर चल्ने प्रक्रिया हो। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई वाणिज्य ब्याङ्कको हकमा हेर्ने हो भने प्रत्येक वर्षमा एकपटक अनिवार्य रूपमा चाहिँ वाणिज्य ब्याङ्कहरूको निरीक्षण गर्नुपर्ने हुन्छ। त्यो चाहिँ स्थलगत निरीक्षण नै गर्नुपर्दछ भनेदेखि चाहिँ त्यसै गरेर वित्तीय संस्थाहरू विकास ब्याङ्क वित्त कम्पनीहरूको पनि त्यही ढङ्गले चाहिँ प्रत्येक वर्ष गर्नुपर्ने व्यवस्था चाहिँ छ। माइक्रो फाइनेन्सको सन्दर्भमा प्रत्येक दुई वर्षमा एकपटक निरीक्षण स्थलगत निरीक्षण गर्नुपर्ने व्यवस्था हाम्रो व्यवस्था छ। त्यो हिसाबले हेर्दाखेरिमा ब्याङ्क र वित्तीय संस्थाको स्थलगत निरीक्षणमा कम्प्रिहेन्सिभ एउटा विस्तृत ढङ्गले चाहिँ निरीक्षण गर्ने हुँदा ब्याङ्क र वित्तीय स्तरमा कुनै समस्याहरू परेको भएदेखि त्यति बेला नै नेपाल राष्ट्र ब्याङ्कले सम्बन्धित संस्थाहरूलाई आवश्यक कारवाही गर्ने सुधार गर्नको लागि पर्याप्त समय दिएर सुधार गर्नमा चाहिँ दिने र कडा कारवाही गर्ने समेतका कुराहरू चाहिँ गर्ने कुरा गर्दछ। यो हिसाबले हेर्दाखेरिमा म ब्याङ्क तथा वित्तीय संस्थाहरूको ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो खराब कर्जा सम्पत्ति लुकाउने जुन खालको चाहिँ आरोपहरू लाग्ने गरेका चाहिँ छन् कसैले त्यस्तो गर्न खोजेको भए पनि सम्बन्ध नेपाल राष्ट्र ब्याङ्कले स्थलगत र गैर स्थलगत निरीक्षणको सन्दर्भमा त्यस्ता कुराहरूलाई तुरुन्त चाहिँ सुधार गर्न लगाउने र चाहिँ यदि कसैले त्यस्तो कमजोरी गरेको पाइएमा कारवाही समेत गरेका धेरै दृष्टान्तहरू हाम्रो सामु छन्। त्यो यो नियमित प्रक्रिया हो। नियमित प्रक्रियामा कुनै संस्थाले हामीले चाहिँ अब यति धेरै हामी पारदर्शी छौँ कि नेपाल राष्ट्र ब्याङ्कले चालु विगत आठ वर्षमा जे जति चाहिँ कारवाही गरेको चाहिँ छ त्यो चाहिँ उच्च व्यवस्थापनलाई सचेत गराउने, नसिहत दिने लगायतका केही आर्थिक जरिमाना समेत लगाउने कारवाहीहरू होइन समेत गरेका कुराहरू र सँगसँगै संस्थाको सञ्चालक समिति र चाहिँ सञ्चालकहरूलाई गरेका कारवाहीहरू समेत राष्ट्र ब्याङ्कले आफ्नो वेबसाइट मार्फत सार्वजनिक गर्ने गर्दछ। पहिलो कुरा त ब्याङ्कका वित्तीय संस्थाहरूलाई मैले अगाडि उल्लेख गरे जस्तै नियमित ढङ्गले स्थलगत र गैर स्थलगत निरीक्षण तथा सुपरिवेक्षण हुने गर्दछन् र त्यस्ता सुपरिवेक्षण तथा निरीक्षण प्रतिवेदनमा संस्थामा उल्लेखनीय प्रकृतिका समस्याहरू देखिएको सन्दर्भमा ब्याङ्कका वित्तीय संस्थाहरूलाई राष्ट्र ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 दफा 86 खले व्यवस्था गरे बमोजिम समस्याग्रस्त समेत घोषणा गर्न सक्ने व्यवस्था ऐनले गरेको चाहिँ छ। त्यसको आधारमा यदि कस्ता खालका समस्याहरू देखिए भने
नेपाल राष्ट्रमैले समस्याग्रस्त घोषणा गर्न सक्छ भने निक्षेपकर्ता सेयरधनी साहु र सर्वसाधारणको हित विपरीत हुने गरी कुनै त्यस्तो गम्भीर खालका कार्यहरू भएको देखिएमा राष्ट्रमैले कुनै पनि संस्थालाई समस्याग्रस्त घोषणा गर्न सक्छ। आफूले पुरा गर्नुपर्ने दायित्व पुरा नगरेमा वा गर्न सक्ने सम्भावना नभएमा अथवा भुक्तानी गर्नुपर्ने रकम भुक्तानी गर्न नसकेमा नेपाल राष्ट्रमैले सम्बन्धित संस्थालाई समस्याग्रस्त घोषणा गर्न सक्छ। त्यस्तै झुटा जालसाज गलत कारवाही तथा कागजात तथा तथ्य पेश गरेर इजाजत लिएको अथवा चाहिँ कारवाही काम कारवाहीहरू गरेको प्रचलित कानुन बमोजिम कुनै वाणिज्य ब्याङ्क वित्तीय संस्थाको यो आदि कुराहरू गर्दाखेरिमा संस्थाले चाहिँ यस ब्याङ्कको निर्देशनलाई बारम्बार चाहिँ अवहेलना गर्ने गरेको अथवा निर्देशनको चाहिँ अवज्ञा गर्ने गरेको पाइएमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 बमोजिम सम्बन्धित संस्थालाई समस्याग्रस्त घोषणा गर्ने र त्यहाँको व्यवस्थापन समेत चाहिँ नि आफ्नो नियन्त्रणमा लिन सक्ने व्यवस्था ऐनले गरेको चाहिँ छ। त्यो अन्तर्गत रहेर नेपाल राष्ट्र ब्याङ्कले विगतमा केही अभ्यासहरू समेत गरेको चाहिँ छ। त अहिले मैले सुरुको प्रश्नमा तपाईँको प्रश्नमा ब्याङ्कका वित्तीय परिसूचकहरू होइन यस्तो पुँजीको पर्याप्तता सम्पत्तिको गुणस्तर तरलताको अवस्था सुशासनको अवस्था त्यस्तै विभिन्न खालका ब्याङ्किङ रिस्कहरूलाई मिटिगेसन गर्ने त्यसलाई चाहिँ व्यवस्थापन गर्ने सम्बन्धमा ब्याङ्कले गरेका अभ्यासहरू ब्याङ्कले गरेका चाहिँ नीतिगत व्यवस्थाहरू अपुरा चाहिँ छन् त्यसमा चाहिँ केही भनौँ न अब कमजोरी चाहिँ छन् भने राष्ट्र ब्याङ्कले त्यो खालको कारवाही गर्ने हो। तर अर्ली वार्निङ सिस्टममा ती खालका इन्डिकेटरहरू सफिसियन्ट हुँदाहुँदै पुँजी पर्याप्तको अनुपात चाहिँ उल्लेखनीय रूपमा चाहिँ हुँदाहुँदै सम्पत्तिको गुणस्तर चाहिँ पर्याप्त राम्रो चाहिँ देखिँदा देखिँदै नेपाल राष्ट्र ब्याङ्कले त्यसरी आक्रामक रूपमा चाहिँ कारवाही गरिरहनु पर्ने अवस्था देखिँदैन। किनभने ब्याङ्किङ क्षेत्र अत्यन्तै संवेदनशील क्षेत्र हो। यो क्षेत्रलाई यसै पनि नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 ब्याङ्कका वित्तीय संस्था अथवा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने काममा राष्ट्र ब्याङ्कलाई जुन जिम्मेवारी सुम्पेको चाहिँ छ मलाई जहाँसम्म लाग्छ नेपाल राष्ट्र ब्याङ्क यो काममा सर्वथा सफल पनि छ। पहिलो कुरो त म चाहिँ तपाईँको पहिलो स्टेटमेन्ट ब्याङ्कहरू डुब्दै डुब्दैनन् भनेर चाहिँ भन्न भन्ने जुन स्टेटमेन्ट छ त्योप्रति पूर्ण सहमत चाहिँ छैन। ब्याङ्कका वित्तीय संस्थाहरू अहिले मैले निवेदन गरे जस्तै अहिले मैले बताए जस्तै नेपाल राष्ट्र ब्याङ्क 2058 व्यवस्था गरेकोमा ती उल्लेखित व्यवस्थाहरू दफा 86 भएका उल्लेखित व्यवस्थाहरू पुरा नगरेको अवस्थामा संस्थाहरू समस्याग्रस्त हुन सक्ने संस्थाको म्यानेजमेन्ट टेक ओभर गर्न सक्ने राष्ट्र ब्याङ्कले र संस्थाकोलाई लिक्विडेसनमा समेत जान सक्ने व्यवस्था ऐनअनुसार नै त्यो व्यवस्था गरिएको चाहिँ छ। त्यो बेलामा पुँजी पर्याप्तको अथवा क्यापिटल एडिक्वेसी रेसियो उल्लेखनीय रूपमा चाहिँ गिरावट आउने ब्याङ्कको क्यापिटल उल्लेखनीय रूपमा इरोड भएर चाहिँ नकारात्मक अवस्थाको ऋणात्मक अवस्थाको सिर्जना हुने सम्पत्तिको गुणस्तर उल्लेखनीय रूपमा चाहिँ गिरावट आउने ब्याङ्कमा चाहिँ सुशासनको गम्भीर खालका चाहिँ आशंकाहरू देखिने अवस्थामा ब्याङ्क सधैँभरि जीवित रहन्छ भन्ने मान्यता पनि रहँदैन। तपाईँले जुन अमेरिकी ब्याङ्कहरूको उदाहरण दिनुभएको चाहिँ छ हरेक देशहरूमा ब्याङ्क समस्याग्रस्त हुने ब्याङ्कलाई लिक्विडेसनमा लैजाने त्यहाँको कानुनी चाहिँ दायराले त्यहाँको कानुनी व्यवस्थाले केही फरक फरक व्यवस्था गरेको हुन्छ। तथापि अन्तर्राष्ट्रिय असल अभ्यासहरूलाई हेर्दाखेरिमा ब्याङ्कहरू संवेदनशील संस्थाहरू हुन्। एउटा संस्थामा देखिएको समस्याले अन्य संस्थामा समेत समस्या पर्ने हुने भएकोले गर्दाखेरिमा एउटा ब्याङ्कमा समस्या पर्दाखेरिमा त्यसको स्वाभाविक असर त्यसको चक्रीय प्रभाव अन्य ब्याङ्कमा पनि पर्न नपरोस् भन्ने हिसाबमा नेपाल राष्ट्र ब्याङ्क सदैव सजग हुन्छ सधैँ चनाखो रहेको हुन्छ। त्यसो भएको हुनाले साना निक्षेपकर्ताको लागि निक्षेपकर्ताको अहिलेको व्यवस्था अनुसार रु 5 लाखसम्मको निक्षेपको बिमा गरिएको चाहिँ हुन्छ भने अन्य चाहिँ अवस्था पनि ब्याङ्कले समस्याग्रस्त घोषणा गर्नुभन्दा अगाडि राष्ट्र ब्याङ्कले निक्षेप फिर्ता गर्न सक्ने अवस्थाको बारेमा क्लोजली एकदमै सूक्ष्म निगरानीमा राखेर ब्याङ्कका वित्तीय संस्थालाई अनुगमन गरिरहेको हुन्छ। त्यसो भएको हुनाले नेपालका ब्याङ्कहरू स्वस्थ चाहिँ छन् त्यसै सामान्य अवस्थामा डुब्दैनन् भनेर त्यसरी चाहिँ भन्न खोजेको चाहिँ हो। नर्मल्ली साना निक्षेपकर्ताहरू भनेको तिनीहरूसँग सूचनाको ठुलो पहुँच रहँदैन पहिलो कुरा। साना निक्षेपकर्ताहरू ज्यादै ठुलो मात्रामा चाहिँ निक्षेपकर्ताहरू रहन्छन् त्यो हिसाबले र साना निक्षेपकर्ताहरूलाई सुरक्षित तरिकाले तिनीहरूको त्यस्तै संस्थाहरूको प्रोटेक्सन गर्नुपर्छ भनेर यो विश्वव्यापी मान्यताहरू रहन्छन्। त्यसो भएर साना स्मल डिपोजिटरलाई विशेष रूपमा चाहिँ हेरिएको हुन्छ।
स्वाभाविक ढंगले सहकारी संस्थाहरूमा परेको प्रभावले बैंक तथा वित्तीय संस्थाहरूमा समेत प्रभाव पर्न सक्ने कुरा रहन्छ नै। तथापि नेपाल राष्ट्र बैंकको सुपरिवेक्षकीय दायराभन्दा बाहिर रहेका संस्थाहरूमा परेको समस्याका कारण वित्तीय क्षेत्रलाई तुलनात्मक रूपमा कम प्रभाव पर्ने रहन्छ। यसमा चाहिँ हामीले के पनि बुझ्नुपर्दछ भने नेपाल राष्ट्र ब्याङ्कले सुपरिवेक्षक गरेका अथवा निरीक्षण गर्ने संस्थाहरू जस्तो अब इजाजत प्राप्त वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी र माइक्रो फाइनेन्समा तुलनात्मक रूपमा अन्य संस्थाहरूभन्दा चाहिँ नि सहकारीहरू लगायतका अन्य संस्थाहरूभन्दा अलिक विशेष निगरानी गरिने, विशेष निरीक्षण गर्ने हुनाले यो समस्या चाहिँ अलिक कम रहेको चाहिँ छ। तथापि सहकारीहरूमा भने यो समस्या अलि तत्कालीन रूपमा देखिएको चाहिँ छ। सहकारीहरूलाई सहकारी विभाग लगायत अन्य निकायहरूद्वारा यिनको चाहिँ निरीक्षण र अनुगमन हुने गर्दछ। नेपाल राष्ट्र ब्याङ्कले त्यसको प्रभाव चाहिँ पर्न नदिनको लागि केही नीतिगत व्यवस्थाहरू पनि गरेको चाहिँ छ। जस्तो अब सहकारीहरूलाई सोझै कर्जा प्रवाह गर्न नसक्ने व्यवस्था चाहिँ गरेको चाहिँ छ। सहकारीका कारोबारहरू गर्दा सहकारीका सञ्चालकहरूलाई चाहिँ पनि कारोबार गर्दा ब्याङ्क र वित्तीय संस्थाले ऋण प्रवाह गर्दा त्यसमा क्रेडिट होइन मतलब चाहिँ कर्जा प्रवाह गर्ने सिलसिलामा स्क्रिनिङ गर्नुपर्ने व्यवस्था चाहिँ छ। त्यो हिसाबले गर्दाखेरिमा सहकारीको प्रत्यक्ष रूपमा चाहिँ प्रभाव रहे तापनि सहकारीमा समस्या भएकै कारणले वित्तीय क्षेत्रमा ब्याङ्क र वित्तीय संस्थामा समस्या पर्छ भनेर भन्न सक्ने अवस्था छैन। नेपाल राष्ट्र ब्याङ्कले मैले यो प्रश्न नम्बर एकमा पनि तपाईँको कुरा केही राखेको चाहिँ थिएँ। नेपाल राष्ट्र ब्याङ्कका सूचनाहरू अथवा अनुगमन गर्ने सिलसिलामा सबैभन्दा महत्त्वपूर्ण पुँजीको पर्याप्तताको अनुपात राष्ट्र ब्याङ्कले हेर्ने गर्दछ, जसमा क्यापिटल एडिक्वेसी रेसियो को आधारमा संस्था कति सक्षम छ भन्ने बारेमा नेपाल राष्ट्र ब्याङ्कले हेर्दछ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूको सम्पत्तिको गुणस्तर कुन स्तरमा चाहिँ छ भनेर पनि राष्ट्र ब्याङ्कले हेर्ने गर्दछ। यसरी सम्पत्तिको गुणस्तर हेर्नको लागि कर्जा नोक्सानी व्यवस्था, खराब कर्जाको अवस्था अथवा निष्क्रिय कर्जाको अवस्था, त्यसको बढोत्तरी, त्यसको अनुपातको बारेमा नियमित ढङ्गले राष्ट्र ब्याङ्कले अनुगमन गरिरहेको हुन्छ। त्यस्तै दायित्वबाट फरफार गर्नको लागि अथवा बचत रहेको र बचतमा रहेको अथवा निक्षेप रहेको रकम निक्षेप फिर्ता गर्नको लागि ब्याङ्कका वित्तीय संस्थाहरू कतिको तरलता अवस्थामा चाहिँ छन् भन्ने बारेमा हेर्न नेट लिक्विड पोजिसनको अवस्था चाहिँ ब्याङ्कले हेर्ने गर्दछ। त्यसै गरी सुशासन गभर्नेन्स अत्यन्त महत्त्वपूर्ण मानिन्छ ब्याङ्कमा। सुशासनका अवस्थाहरू, सुशासनका इन्डिकेटरहरू ब्याङ्कले हेर्ने गर्दछ। त्यसै गरेर ब्याङ्कमा विभिन्न खालका जोखिमहरू रहने गर्दछन्, कर्जा जोखिम, सञ्चालन जोखिम, बजार जोखिम लगायतका प्रविधिसँग सम्बन्धित जोखिमहरू लगायतका विभिन्न खालका जोखिमहरू चाहिँ छन्। ती जोखिमहरूबाट बस्नको लागि, ती जोखिम व्यवस्थापन गर्नको लागि ब्याङ्कका वित्तीय संस्थाले के कस्ता नीतिगत व्यवस्थाहरू गरेको चाहिँ छ भन्ने बारेमा पनि हामीले हेर्ने गर्दछौँ। समग्रमा हेर्ने हो भने पुँजी पर्याप्तताको अनुपात, सम्पत्तिको गुणस्तर, तरलताको अवस्था, व्यवस्थापनको सुशासन लगायत विभिन्न खालका ब्याङ्किङ जोखिमहरूको व्यवस्थापनको सन्दर्भमा सम्बन्धित ब्याङ्कले गरेको नीतिगत व्यवस्थाहरू, त्यसबाट गरेका असल अभ्यासहरूको आधारमा ब्याङ्क कति सक्षम छ, कति सबल छ भन्ने कुराको मूल्याङ्कन हुने गर्दछ। डेफिनेटली कस्तो खालको भने अब सिआइबीले गरेको अनुसन्धानमा उहाँहरूले अब कुन ढङ्गले अनुसन्धान कसरी चाहिँ कुन इन्फर्मेसनको आधारमा, सूचनाहरूको आधारमा गरिरहनु भएको चाहिँ छ भन्ने रहन्छ। स्वाभाविकले अध्ययन अनुसन्धान गर्नको लागि सिआइबी अनुसन्धानमूलक संस्था भएको हुनाले उसको आफ्नो दायराभित्र पर्छ नै। तथापि ब्याङ्किङ एउटा फरक अभ्यासहरू रहेको, यसमा एउटा व्यावसायिक संस्थाहरू हुन्, स्वाभाविक ढङ्गले ब्याङ्किङ एउटा बिजनेस पनि हो, यसका बिजनेसका केही आफ्ना सिद्धान्तहरू चाहिँ छन्। त्यसो भएको हुनाले कति सोझो अर्थमा हेर्दा ब्याङ्क र वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्दा विभिन्न धितोहरूमा कर्जा प्रवाह गर्ने गर्दछन्,
ती स्थिर धितोहरू हुन सक्छन्। चल सम्पत्तिको लाई चाहिँ सुरक्षित राखेर पनि कर्जा प्रवाह गर्न सक्छन्। सँगसँगै कतिपय अवस्थामा ब्याङ्क तथा वित्तीय संस्थाहरूले विभिन्न अन्य चाहिँ कुराहरूलाई पनि परियोजना बेसमा आधारित रहेर कर्जा प्रवाह गरेका हुन्छन् र सँगसँगै विभिन्न रिसिएबलहरूको आधारमा अथवा स्टकको एगेन्स्टमा पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्जा परेका हुन् प्रवाह गरिरहेका हुन्छन्। सँगसँगै कतिपय अवस्थामा त ब्याङ्क तथा वित्तीय संस्थाहरूले क्रेडिट कार्ड लोन लगायतका कतिपय परियोजना बेस्ड कर्जाहरूमा सम्बन्धित संस्थाको अथवा ऋणीको क्रेडिबिलिटीलाई चाहिँ समेत मध्यनजर गरेर क्रेडिट वर्दिनेसलाई समेत हेरेर कर्जा प्रयोग गरिरहेका हुन्छन्। त्यसो भएको हुनाले यो बेलामा चाहिँ यस्तो बेलामा नेपाल राष्ट्र ब्याङ्कबाट जारी गरेका नीति निर्देशनहरू सम्बन्धित संस्थाको कर्जा निर्देशिकाहरू प्रडक्ट पेपरहरू समेतको गहिरो अध्ययन गरेर मात्रै सम्बन्धित संस्थाले चाहिँ के कति कमजोरी गरेका छन् भनेर भन्नुपर्ने हुन्छ। त्यो सन्दर्भमा सिआइबीले पनि त्यहाँसम्म उहाँहरूले अध्ययन गर्नुभएको होला भन्ने हामी लाग्छ। स्वाभाविक ढङ्गले हामीसँग चालु पुँजी कर्जा सम्बन्धमा विगतमा स्पष्ट निर्देशिका चाहिँ थिएन, त्यसको अभाव चाहिँ थियो। तथापि यस सम्बन्धमा कुनै पनि नीति निर्देशनहरू छँदै थिएनन्, भ्याकुम थियो भन्न खोजेको होइन। अहिले त्यही कुरालाई मध्यनजर गरेर नेपाल राष्ट्र ब्याङ्कले चालु पुँजी कर्जा सम्बन्धी स्पष्ट निर्देशनको व्यवस्था गरेको चाहिँ छ, जुन अहिले कार्यान्वयनमा चाहिँ गइसकेको चाहिँ छ, जसले उद्योगी व्यवसायहरूलाई चालु पुँजी कर्जा प्रयोग गर्न सक्ने व्यवस्था सीमाहरूको बारेमा स्पष्ट व्यवस्था गरेको चाहिँ छ। डेफिनेटली ब्याङ्कका वित्तीय संस्थाहरूले प्रवाह गर्ने कर्जाहरू भनेको जनताको निक्षेप हो, कसैको निक्षेप अन्य ब्याङ्क तथा वित्तीय संस्था अन्य ऋणीहरूलाई कर्जा प्रवाह गरिएको हुन्छ। त्यसो भएको हुनाले यदि त्यो कर्जा असल ठाउँमा अथवा भनेको ठाउँमा प्रवाह गरिएन भने निक्षेप राख्नेको निक्षेप चाहिँ भनेको समयमा फिर्ता गर्न सकिँदैन। यसो भएको हुनाले नेपाल राष्ट्र ब्याङ्क निक्षेपकर्ताको हित संरक्षणको लागि सदैव काम गरिरहेको हुन्छ र त्योसँग सम्बन्धित रहेर नै स्पष्ट नीतिगत व्यवस्थाहरू गरेको हुन्छ। पछिल्लो अवस्थामा चालु पुँजी कर्जा सम्बन्धी व्यवस्था लगायतका अन्य चाहिँ व्यवस्थाहरू यसैका ज्वलन्त उदाहरणहरू हुन्। त्यो हिसाबले हेर्दा नेपाल राष्ट्र ब्याङ्कको नियामकीय हिसाबले हेर्ने हो भने नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका निर्देशनहरू राष्ट्रिय आवश्यकतालाई परिपूर्ति गर्ने सँगसँगै नेपालको ब्याङ्किङ क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन असल अन्तर्राष्ट्रिय अभ्यासहरू समेत चाहिँ अवलम्बन गर्ने गरिएको चाहिँ छ। यदि नेपाल राष्ट्र ब्याङ्कले डोमेस्टिक अथवा घरेलु नियमन मात्रै तरिकाले नियमन गरियो भने यसले चाहिँ यहाँका ब्याङ्किङ क्षेत्रले जारी गरेका एलसीहरू यसले जारी गरेका संस्थाले जारी गरेका विभिन्न कार्ड एटिएम कार्डहरू डेबिट कार्ड क्रेडिट कार्ड लगाएका कार्डहरू अन्तर्राष्ट्रिय संस्थाहरूले चाहिँ त्यसको एक्सेप्ट गर्ने अवस्था रहँदैन। त्यसो भएको हुनाले यहाँको चाहिँ ब्याङ्कलाई घरेलु चाहिँ नियमनको हिसाबले भन्दा पनि असल अन्तर्राष्ट्रिय अभ्यासहरूको हिसाबले पनि हेर्नुपर्दछ र ती कुराहरूमा नेपाल राष्ट्र ब्याङ्कले आफ्ना सिद्धान्तहरू अथवा नियमहरू जारी गर्दा त्यस्ता कुराहरूलाई हेर्ने गरेको चाहिँ छ हुन्छ। त्यसमा त सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्दाखेरिमा आफ्नो ऋणीको चाहिँ स्टकको स्ट्याटस र त्यसको कन्भर्जन होइन मतलब चाहिँ अब स्टक र चाहिँ रिसिएबलको अवस्था लगायतको एनालाइसिस गरेर विगतको ट्रेन्ड एनालाइसिस समेतको आधारमा चाहिँ अनुगमन गर्नुपर्ने हुन्छ। यो काम सम्बन्धित वाणिज्य ब्याङ्कको चाहिँ जिम्मेवारी हो। मैले चाहिँ के यसमा यस यो प्रश्नमा मैले के भन्ने भएँ भने नेपाल राष्ट्र ब्याङ्कले नियमनहरू जारी गर्दा नेपाल राष्ट्र ब्याङ्कले सुपरिवेक्षण गर्दा डोमेस्टिक मार्केट र डोमेस्टिक रुल्स एन्ड रेगुलेसनलाई मात्रै हेरेर कामहरू गर्दैन। यहाँको वित्तीय प्रणाली यहाँको ब्याङ्किङ प्रणाली अन्तर्राष्ट्रिय स्तरको चाहिँ छ भन्ने सन्देश दिनको लागि पनि नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूको त्यस्ता दात्री निकाय आइएमएफ लगायतका संस्थाहरूले बेला बेलामा चासो राख्ने चाहिँ गर्ने गर्दछन्। यसै पनि आइएमएफले आर्टिकल 4 अन्तर्गत रहेर हरेक वर्ष नेपालको ब्याङ्किङ क्षेत्र मात्रै नभएर समग्र अर्थतन्त्रको एनालाइसिस गर्ने र प्रतिवेदन बुझाउने काम गर्दछ नेपाल सरकारलाई, नेपाल राष्ट्र ब्याङ्कलाई बुझाउने काम गर्दछ। त्यो हिसाबले पनि नेपालको वित्तीय प्रणालीमा
समस्या देखिएको कुरा भन्दा पनि नेपालको वित्तीय प्रणालीमा समस्या छैन भन्ने चाहिँ देखाउनको लागि पनि आइएमएफले यसरी चाहिँ अनुगमन गरेर प्रतिवेदन दिँदाखेरिमा त्यसको प्रभाव सकारात्मक रूपमा जाने हुनाले यसलाई नकारात्मक हिसाबले भन्दा पनि सकारात्मक हिसाबले हेर्न आवश्यक देख्छु म। सबै ढङ्गको क्राइटेरियाहरू चाहिँ हुने गर्दछन्। क्राइटेरियाहरूमा लार्जर ब्याङ्क हुन सक्छन् अथवा पुँजीको आधारमा ठुला ब्याङ्कहरू हुन सक्छन्, सम्पत्तिको आधारमा ठुला ब्याङ्कहरू हुन सक्छन्, नेटवर्कको आधारमा ठुला ब्याङ्कहरू हुन सक्छन्। त्यसमा क्राइटेरियाको आधारमा अहिले यही ब्याङ्क भन्ने भन्दा पनि एउटा सेलेक्सनका क्राइटेरिया कुन तरिकाले बन्दछन् त्यसको आधारमा चाहिँ ऱ्यान्डमली त्यसको आधारमा चाहिँ छनौटमा पर्ने गर्दछ। नेपालको ब्याङ्कले सुपरिवेक्षण गरेका संस्थाहरू र असल अन्तर्राष्ट्रिय अभ्यासका आधारमा गरिएका सुपरिवेक्षणको कारणले नै नेपालको वित्तीय प्रणाली सुरक्षित छ, सक्षम छ र जनताले वित्तीय प्रणालीप्रति विश्वसनीयता कायम गर्न सकेको चाहिँ छ भनेर हामी भन्ने गर्दछौँ। र नेपाल राष्ट्र ब्याङ्कले नियमित निरीक्षण गर्ने भएकै कारणले गर्दा कुनै पनि जनताले आफ्नो घरमा रकम नराखिकन ब्याङ्किङ वित्तीय प्रणालीमा निश्चिन्त भएर चाहिँ रकम राख्न खोज्छन्, चाहन्छन् र आवश्यक परेको बेलामा ब्याङ्कले ब्याजसहित फिर्ता गर्छ भन्ने बारेमा उनीहरू चाहिँ विश्वस्त छन्। त्यसो भएको हुनाले नै नेपालमा डिपोजिट कुल निक्षेप करिब 61 खर्बको हारिमा चाहिँ निक्षेप चाहिँ ब्याङ्क यी संस्थाहरूले परिचालन गरेका चाहिँ छन्। यसको ज्वलन्त उदाहरण भनेकै ब्याङ्किङ प्रणालीप्रति वित्तीय संस्थाहरूप्रति जनता सर्वसाधारणको विश्वसनीयता छ भनेर नै यसले चाहिँ इङ्गित गर्न सक्छ पहिलो कुरा। दोस्रो कुरा, नेपाल राष्ट्र ब्याङ्कको सुपरिवेक्षकीय क्षमतालाई अभिवृद्धि गर्नको लागि यहाँका कर्मचारीहरू असल अन्तर्राष्ट्रिय अभ्यासमा चाहिँ अनुसारका विभिन्न खालका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तालिमहरू लिने गर्दछन्। हामीसँग तालिम उपलब्ध गराउनको लागि छुट्टै एउटा महाशाखा नै चाहिँ छ जसले नियमित ढङ्गले विभिन्न प्रकारका आवश्यकता अनुसारका तालिमहरू डिजाइन गरेर आवश्यकता अनुसार वैदेशिक स्रोत व्यक्तिहरू समेत चाहिँ निम्त्याएर तालिम प्रदान गर्ने गर्दछ भने कतिपय अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले असल अन्तर्राष्ट्रिय अभ्यासहरू अन्तर्गतका तालिमहरू विदेश स्थित तालिम प्रदायक संस्थाहरूबाट पनि लिने गर्दछ। हाम्रा उच्च व्यवस्थापकहरू, हाम्रा सुपरभाइजरहरू बासेलका तालिम लिने गर्दछन्, सिसनले सञ्चालन गरेका तालिमहरू लिने गर्दछन्, बिआइएसले सञ्चालन गरेका चाहिँ तालिमहरू लिने गर्दछन्। त्यस्तै आसियन लगायतका अन्य विभिन्न चाहिँ केन्द्रीय ब्याङ्कहरूका विभिन्न अन्तर्राष्ट्रिय स्तरका युरोपियन सेन्ट्रल ब्याङ्कले चाहिँ जारी गरेका तालिमहरू समेत चाहिँ मा सहभागी हुने गर्दछन्, जसको आधारमा नेपालका सुपरिवेक्षकहरू अथवा निरीक्षकहरू ब्याङ्क तथा वित्तीय संस्थाका निरीक्षकहरू तालिम प्राप्त चाहिँ छन्, तर अनुभवी पनि छन् भन्ने कुरा एउटा दोस्रो रह्यो। तेस्रोमा, हामीसँग त्यसरी निरीक्षण गर्नको लागि स्पेसिफिक संस्थाहरूको निरीक्षण गर्नको लागि स्पेसिफिक सुपरिवेक्षण विभागहरू पनि चाहिँ छन्। जस्तो वाणिज्य ब्याङ्कहरूको निरीक्षण गर्नको लागि ब्याङ्क सुपरिवेक्षण विभाग चाहिँ छ, विकास र वित्त कम्पनी निरीक्षण गर्नको लागि वित्तीय संस्था सुपरिवेक्षण विभाग चाहिँ छ, माइक्रो फाइनेन्स चाहिँ लघु वित्त संस्थाहरूको निरीक्षण गर्नको लागि हामीसँग छुट्टै डेडिकेटेड संस्थाहरू चाहिँ छन्। त्यो सँगसँगै कतिपय नन ब्याङ्कहरू पनि नेपाल राष्ट्र ब्याङ्कले लाइसेन्स दिने गर्दछ। रेमिटेन्स कम्पनीहरू, मनी चेन्जरहरू, पिएसओ पिएसपीहरू, यी संस्थाहरूको निरीक्षण गर्नको लागि पनि छुट्टै डेडिकेटेड विभागको रूपमा नन ब्याङ्क सुपरिवेक्षण विभाग पनि हामीसँग चाहिँ छ। यो सबै कुरालाई हेर्दाखेरिमा नेपाल राष्ट्र ब्याङ्कको सुपरिवेक्षकीय चाहिँ क्षमता उच्च कोटिको छ भनेर म भन्न सक्छु। म चाहिँ यसलाई स्पष्ट के पार्न चाहन्छु भने कर्जा प्रयोग गरिसकेपछि कर्जा तिर्नुपर्दछ, कर्जाका शर्तहरू चाहिँ हुन्छन्, कर्जा तोकेको बेलामा ऋण लिनु तिर्ने हो भने निक्षेपकर्ताको निक्षेप फिर्ता हुन सक्दैन, त्यसो भएको हुनाले कर्जा तिर्नुपर्दछ, त्यो पहिलो शर्त हो। तर अर्थतन्त्रमा विभिन्न खालका अवरोधहरू आइरहन्छन्, चक्रिय प्रभाव अर्थतन्त्रमा परिरहन्छ, त्यस्तो बेलामा विभिन्न उद्योगी व्यापारी अथवा ऋणीहरूलाई परेका समस्याहरूलाई सम्बोधन गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले रिस्ट्रक्चरिङ र रिसेड्युलिङको व्यवस्थाहरू चाहिँ गरेको हुन्छ। त्यो अन्तर्गत रहेर नेपाल राष्ट्र ब्याङ्कले बेला बेलामा कर्जालाई चाहिँ व्यवस्थित गर्न, कर्जालाई
सुरक्षित पार्नको लागि केही नीतिगत अभ्यासहरू समेत गर्ने गरेको चाहिँ छ। र लघु वित्तीय संस्थामा स्वाभाविक ढङ्गले विगतमा रहेका केही खुकुला प्रावधानहरूले गर्दा केही उप अलि खुकुला प्रावधानहरूले गर्दाखेरिमा केही संस्थाहरूमा समस्या चाहिँ परेको चाहिँ देखिएको चाहिँ छ। नेपाल राष्ट्र ब्याङ्कले एउटा कम्प्रिहेन्सिभ विस्तृत चाहिँ अध्ययन गरिसकेको चाहिँ छ, हामीले प्रतिवेदन प्राप्त गरिसकेका चाहिँ छौँ, जसमा हामीले तिन तहमा समस्याहरूलाई तिन तहमा वर्गीकरण गरेर अल्पकालीन अवधिमा सम्बोधन गर्नुपर्ने कुराहरू, मध्यकालीन अवधिमा सम्बोधन गर्नुपर्ने कुराहरू र दीर्घकालमा चाहिँ नै समाधान गर्नुपर्ने कुराहरू भनेर लघु वित्त क्षेत्रका समस्याहरूलाई तिन तहमा वर्गीकरण गरेर त्यो सम्बन्धी क्लोजली हामीले काम गरिरहेका चाहिँ छौँ। अब छिट्टै नै हामी छोटो अवधिमा अथवा अल्पकालीन अवधिमा सम्बोधन गर्नुपर्ने कुराहरूलाई कतिपय सम्बोधन गरिसकेको अवस्था चाहिँ छ भने कतिपयलाई यही अब आगामी असार मसँगसम्ममा हामीले परिपत्र मार्फत अथवा विभिन्न चाहिँ गाइडलाइन मार्फत त्यसलाई सम्बोधन गर्ने तर्खरमा चाहिँ छौँ। त्यसो भए त्यस यी सबै कुराको सम्बोधनपछि लघुवित्त क्षेत्रमा देखेका समस्याहरू सम्बोधन हुने चाहिँ छन् र स्वाभाविक ढङ्गले लघुवित्त क्षेत्र चाहिँ नेपालको आवश्यकता चाहिँ को क्षेत्र हो। यी संस्थाहरूलाई कुनै पनि अवस्थामा कुनै पनि हालतमा नेपाल राष्ट्र ब्याङ्कले बिग्रन दिँदैन, किनभने यसमा अहिले 60 लाख जति चाहिँ बचतकर्ताहरू यो क्षेत्रमा आबद्ध चाहिँ छन्। करिब 22-23 लाख ऋणीहरूले यहाँबाट कर्जा लिइरहेका चाहिँ छन्। करिब करिब 400 अरबको हारिमा कर्जा प्रभाव भइरहेको चाहिँ छ भने यी संस्था लघु वित्तीय संस्थाहरूले नेपालका वाणिज्य ब्याङ्कहरूबाट करिब करिब 250 अरबभन्दा बढी कर्जा प्राप्त गरेको अवस्था चाहिँ छ। करिब 22-25 हजारको सङ्ख्यामा कर्मचारीले यो क्षेत्रबाट रोजगारी पारि प्राप्त गरिरहेको अवस्था चाहिँ छ। यो सबै भनेका यो आँकडाहरूलाई हेर्दाखेरिमा नेपालमा लघु वित्त क्षेत्रको ज्यादै ठुलो महत्त्व चाहिँ छ। यो क्षेत्र सुरक्षित हुन आवश्यक छ, यो क्षेत्र बलियो हुन आवश्यक चाहिँ छ। नेपाल राष्ट्र ब्याङ्कले यो कुरालाई राम्रोसँग बुझेको चाहिँ छ। त्यसो भएर हामी लघु वित्त क्षेत्रलाई अत्यन्तै सूक्ष्म ढङ्गले चाहिँ हेर्छौँ र त्यसको व्यवस्थापन गर्छौँ। यस्तो समस्या आउँछ भन्ने बारेमा नेपाल राष्ट्र ब्याङ्क सजग छ। नेपाल राष्ट्र ब्याङ्कको कुरा गर्ने हो भने नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूले करिब 40%भन्दा बढी कर्जा निर्देशित क्षेत्रमा प्रवाह गर्नुपर्ने हुन्छ, नीतिगत व्यवस्था चाहिँ छ। 15% कृषि तथा पशुपालन क्षेत्रमा प्रवाह गर्नुपर्ने निर्देशित व्यवस्था चाहिँ छ। 2084 साल असार मसान्तसम्ममा कुनै पनि वाणिज्य ब्याङ्कले 100 रुपियाँ कर्जा प्रवाह गरेको चाहिँ छ भने 15 रुपियाँ कृषि क्षेत्रमा अनिवार्य रूपमा चाहिँ कर्जा प्रवाह गर्नुपर्छ। पहिलो कुरा, एमएसएमई अथवा साना तथा लघु घरेलु लगायतका क्षेत्रमा 15% कर्जा प्रवाह गर्नुपर्दछ, अर्को 15%, त्यो हिसाबले हेर्दा 15x30% भयो। यो पनि 2084 साल असार मसँगसम्म गरिसक्नुपर्दछ। अहिले चाहिँ उनीहरूले यो क्षेत्रमा करिब करिब 10%को हारिमा कर्जा प्रवाह गरिसकेको अवस्था चाहिँ छ। त्यसै गरी नेपालको अर्को अत्यन्तै संवेदनशील क्षेत्र र निकासीको सहित सम्भावना रहेको र अर्थतन्त्रको लागि चलायमान बनाउने एउटा क्षेत्र ऊर्जा क्षेत्र हो, हाइड्रो पावर सेक्टर हो, जसमा ज्यादै ठुलो लगानी आवश्यक पर्छ भन्ने सोचलाई मनन गरेर नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क र वित्तीय संस्थाहरूले कम्तीमा 10% कर्जा ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्छ भनेर नीतिगत व्यवस्था गरेको चाहिँ छ। त्यो हिसाबले हेर्दा 15% कृषि क्षेत्रमा, 15% साना तथा घरेलु तथा लघु उद्यम क्षेत्रमा र 10% पनि ऊर्जा क्षेत्रमा गरेर 40% कर्जा त निर्देशित कर्जाको व्यवस्था गरेको चाहिँ छ। अब तपाईँ आफै भन्नुहोस्, नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूले आजको मितिमा करिब 51 खर्बको चाहिँ कर्जा प्रवाह गरिरहँदा करिब करिब 20-21 खर्ब कर्जा त यी तोकिएका क्षेत्रमा कर्जा गर्नु प्रवाह गर्नुपर्ने र हुनुपर्ने व्यवस्था चाहिँ छ, जसले गर्दाखेरि तपाईँले आशंका गरे जस्तो कर्जा सीमित वर्गमा सीमित सीमाङ्कन हुने र कन्सोलिडेट हुने सम्भावना चाहिँ रहँदैन। पहिलो पार्ट। दोस्रो खण्डमा म तपाईँलाई यसमा नेपाल राष्ट्र ब्याङ्कका अन्य नीतिगत व्यवस्थाहरूको बारेमा पनि म कुरा गर्न चाहन्छु। ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्दा सिङ्गल अब्लिगर लिमिट एसओएल भन्छौँ हामी, आफ्नो कोर क्यापिटलको अथवा आफ्नो कुल पुँजीको 25%भन्दा बढी हुने गरेर कुनै पनि व्यक्ति समूह फर्म कम्पनी समूह कुनै ग्रुपलाई नै पनि आफ्नो कुल कर्जाको 25%भन्दा बढी कर्जा प्रवाह गर्न सक्दैनन्, दोस्रो खण्डमा रह्यो। त्यसै गरी अर्थतन्त्रको एउटै क्षेत्रमा मात्रै कर्जा प्रवाह नहोस्, सबै क्षेत्रमा चाहिँ एक प्रकारले समानुपातिक ढङ्गले अथवा
सबै क्षेत्रमा चाहिँ कर्जा प्रवाह होस् भनेर अन्य सेक्टरल लिमिटहरूको पनि व्यवस्था गरेको चाहिँ छ। जस्तै कृषि क्षेत्रमा, ऊर्जा क्षेत्रमा होइन लगायतका अन्य चाहिँ अब मार्जिन लेन्डिङका सम्बन्धमा हामीले स्पष्ट नीतिगत व्यवस्थाहरू चाहिँ छन्। रियल इस्टेट क्षेत्रमा लगायतका उद्योग, व्यापार, व्यवसाय यी सबै क्षेत्रमा एउटा सेक्टर लिमिटको पनि व्यवस्था गरेको चाहिँ छ। त्यसरी हेर्दाखेरिमा निर्देशित कर्जाको अवस्था, सिङ्गल अब्लिगर लिमिटको अवस्था र सेक्टर लिमिटको अवस्थाले गर्दा कर्जा कन्सन्ट्रेसन भएर भारतमा तपाईँले आउँदा जस्तो सीमित वर्गमा कर्जा प्रवाह भएर ब्याङ्कका वित्तीय संस्थाहरूलाई समस्या पर्न सक्ने बारेमा नेपाल राष्ट्र ब्याङ्क सदैव यो बारेमा चनाखो चाहिँ छ। जतिसुकै जसरी चाहिँ लगे पनि, चाहे त्यो कृषि होस्, एमएसएमई होस्, ऊर्जा होस्, जुनसुकै गए पनि कर्जाको 25% भनौँ न अब आफ्नो कुल पुँजीको 25%भन्दा बढी त एउटा वर्ग, व्यक्ति, समूहमा चाहिँ जान सक्ने अवस्था देखिएन नि त। त्यसरी चाहिँ त्यसले त्यो कुराले पनि त रोक्ने भयो। पहिलो कुरा त हामी यसमा नेपाल राष्ट्र ब्याङ्क सरकारसँग पनि के कुरामा समन्वय गरेका चाहिँ छौँ भने हाम्रो मुलुककै रेटिङ हुन आवश्यक छ, सोभरेन रेटिङ आवश्यक चाहिँ छ। नम्बर एकमा सोभरेन रेटिङ भइसकेपछि अनि त्यति बेला क्रेडिट रेटिङको कुराहरूले अलि बढी चाहिँ व्यापकता पाउन सक्छ। अहिले पनि हाम्रो निश्चित सीमाभन्दा माथिको कर्जा प्रवाह गर्दाखेरिमा ब्याङ्क र वित्तीय संस्थाहरूले अनिवार्य रूपमा अथवा रेटिङ चाहिँ गराउनको लागि व्यवस्था गर्नुपर्ने व्यवस्था गरिएको चाहिँ छ। आवश्यक चाहिँ छ ती संस्थाहरूलाई, अहिले तिनवटा रेटिङ एजेन्सीहरू सञ्चालनमा चाहिँ छन्। ती संस्थाहरूको स्पष्ट नियमन हुन र नेपाल राष्ट्र ब्याङ्कले समेत ती संस्थाहरूलाई निर्देशित गर्नु पाउनुपर्छ भन्ने बारेमा हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। जारी अन्य गाइडलाइनहरूको आधारमा ब्याङ्कका वित्तीय संस्थाहरूले कार्ययोजनाहरू चाहिँ बनाउने गर्दछन् र सँगसँगै प्रत्येक कुराहरूको, अहिले मैले अगाडि निवेदन गरे जस्तै कर्जा प्रवाह गर्दा, लगानी गर्दा विभिन्न खालका नीतिगत व्यवस्था अन्तर्गत रहेर ब्याङ्क त वित्तीय संस्थाले गर्नुपर्ने हुँदा व्यवसाय योजना नै छैन ब्याङ्कहरूसँग भनेर भन्ने कुराप्रति म सहमत छैन। तरलता र अन्य कुराहरू भनेका वित्तीय क्षेत्रसँगसँग मात्रै सम्बन्धित छैनन्। यसको चाहिँ समग्र अर्थतन्त्र, आर्थिक नीतिहरू, नेपाल सरकारले लिने नीतिगत व्यवस्थाहरू, नेपाल सरकारले गर्ने पुँजीगत खर्च, बाह्य क्षेत्रबाट चाहिँ प्राप्त हुने सहयोग, ऋण प्राप्त हुने रेमिटेन्स, बाह्य लगानी, एफडिआई लगायतका कुराहरूले समेत अर्थतन्त्रमा तरलतालाई प्रभाव पार्ने गर्दछ। सँगसँगै समग्र आयातको अवस्था, निर्यातको अवस्था लगायतका कुराहरूले समेत चाहिँ तरलतालाई प्रभाव पार्ने हुँदा यो ब्याङ्क तथा वित्तीय संस्थाको र नेपाल राष्ट्र ब्याङ्कको मात्रै एकाङ्की ढङ्गले चाहिँ गरिएका योजनाहरू र व्यावसायिक योजनाले मात्रै त्यहाँभित्र मात्रै सीमित रहँदैन। यो समग्र म्याक्रो पर्सपेक्टिभबाट हेर्न आवश्यक चाहिँ छ। अर्थतन्त्रमा रहेका अन्य कुराहरूको प्रभाव तरलतामा पर्ने हुँदा त्यसको बारेमा ब्याङ्क तथा वित्तीय संस्थाहरू र नेपाल राष्ट्र ब्याङ्क त्यसको व्यवस्थापन गर्न सक्षम रहनुपर्दछ र त्यसै अनुसार नै सम्बोधन गर्ने गरिएको चाहिँ छ। स्वाभाविक ढङ्गले केही समय चाहिँ तरलताको समस्या पर्यो भने तरलता इन्जेक्ट गर्ने र तरलतामा पर्याप्त तरलता चाहिँ भएर अधिक तरलता देखियो भने त्यसको मोपअप गर्ने केही हाम्रा इन्स्ट्रुमेन्टहरू चाहिँ छन् र नेपाल राष्ट्र ब्याङ्कले त्यसको स्वाभाविक परिचालन गरेर मोनिटरी म्यानेजमेन्टको माध्यमबाट तरलताको व्यवस्थापन गर्ने गरेको चाहिँ छ। पहिलो कुरा त ब्याज दर पछिल्लो समयमा केही घट्दै पनि गइरहेको चाहिँ छ। ब्याज दर पनि स्वाभाविक ढङ्गले आन्तरिक मात्रै नभएर यसका बाह्य इन्डिकेटरहरूले समेत ब्याज दरलाई प्रभाव पार्ने गर्दछ। अर्थतन्त्रमा ब्याज दर सधैँ एकनाशको एउटै रहँदैन। अहिले मैले औँलाए जस्तै विभिन्न कुराहरूले तरलताको अवस्था लगायतका अन्य चाहिँ कुराहरूले पनि ब्याज दरलाई प्रभाव पार्ने हुने हुँदा ब्याज दर थपघट भइरहन्छ। तर यसको उद्देश्य नेपाल राष्ट्र ब्याङ्कले ब्याज दरलाई वाञ्छित सीमाभित्र राख्ने नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य रहन्छ। त्यसको लागि नेपाल राष्ट्र ब्याङ्कले ब्याज दरलाई धेरै अधिक हुन नदिन र धेरै तल नदिनको लागि मोपअप गर्ने, तरलता मोपअप गर्ने, तरलता इन्जेक्ट गर्ने कामहरू गर्ने गरेको चाहिँ छ। र त्यसरी भन्दा अहिले पछिल्लो समयमा ब्याज दर सबै ढङ्गले आफ्नो बाटोमा हिँड्ने गइरहेको चाहिँ छ र ब्याज दर व्यवस्थापन भइरहेको चाहिँ म मान्दछु। पहिलो कुरा त प्रविधिको विकास सँगसँगै डिजिटल ब्याङ्किङको प्रचलन
बढ्दै गएको तपाईँको यो स्टेटमेन्टप्रति म सकारात्मक समर्थन गर्दछु। पछिल्लो समयमा नेपाल राष्ट्र ब्याङ्कले लिएका नीतिगत व्यवस्थाहरू, कोभिडपछि विश्व स्तरमै देखिएका यो डिजिटाइजेसनमा देखिएका भनौँ अभ्यासहरूले गर्दाखेरिमा नेपालमा मात्र नभएर संसारभरि नै डिजिटाइजेसनका धेरै राम्रो चाहिँ उदाहरणहरू भइरहेका चाहिँ छन्, धेरै राम्रो अभ्यासहरू भइरहेका चाहिँ छन्। डिजिटल कारोबारको प्रगति ज्यादै ठुलो मात्रामा भइरहेको चाहिँ छ, अनि त्यसमा नेपाल राष्ट्र ब्याङ्कले लिएको नीतिगत व्यवस्थाहरूलाई पनि यसमा एउटा ढङ्गले हेर्नुपर्दछ, सकारात्मक ढङ्गले हेर्नुपर्दछ। नेपाल राष्ट्र ब्याङ्कले डिजिटाइजेसन कार्यलाई सुदृढीकरण गर्नको लागि विक्रमसम्म 2073 सालमा भुक्तानी प्रणाली विभागको समेत स्थापना गरेर कामहरू गरिरहेको चाहिँ छ। नेपाल राष्ट्र ब्याङ्कले आरटिजिएसको स्थापना गरिसकेको चाहिँ छ, रिटेल पेमेन्ट चाहिँ स्विचको स्थापना भइसकेको चाहिँ छ, अब नेसनल पेमेन्ट स्विच स्थापना हुने क्रममा चाहिँ छ, डोमेस्टिक कार्ड स्किम लन्च हुने अवस्थामा चाहिँ छ, क्रस बोर्डर भुक्तानीको लागि चाहिँ धेरै पहलहरू भइरहेका चाहिँ छन्, जसले गर्दा अन्ततः यसले अरू थप डिजिटाइजेसनलाई प्रमोट